नमस्कार साथीहरु, सधैँ जस्तो म आज पनि तपाईँहरूलाई म नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। नेप्सेमा आज 11.58 अङ्कको वृद्धि दर आएको छ। सुरुवाती क्रममा ओपनिङ निकै नै राम्रो थियो, ओपनिङ पछाडि चाहिँ निकै नै राम्रो वृद्धि भएको थियो। 31 रुपमा मुभमेन्ट आएको थियो नेप्सेमा। तपाईँको त्यो सुरुवाती क्रममा आएको मुभमेन्टमा चाहिँ लगानीकर्ताहरू त्यति विश्वस्त हुन सकिरहेका थिएनन्, तर मार्केट धेरै समय घटिरहेको अवस्थामा आजको यो प्री ओपनिङ सिजनमा चाहिँ बढेको वृद्धि दरले मान्छेलाई धेरै आशा पनि जागेको थियो। त्यसरी नै चाहिँ तपाईँको सुरुवाती क्रममा चाहिँ अहिले पिक पनि लिएको थियो, तर जसरी पिक लियो त्यसरी नै एग्रेसिभ रूपमा मार्केट घट्यो हो। अनि फेरि हल्का तपाईँको चाहिँ यो 11:30 बजीभित्र चाहिँ हल्का तपाईँको वृद्धि दर आउनु खोजेको थियो, त्यसपछि फल भएको मार्केट लगातार तपाईँको फलमै तपाईँको चाहिँ आज दिनैभर जस्तो चाहिँ फलिङमा चाहिँ मार्केट कारोबार भएर आयो है। सरस्वती हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अझ मार्केट झर्छ र किनौँला भन्ने अवस्थामा छन् भने तपाईँको चाहिँ अब मार्केटले पनि त्यस्तै एउटा सेन्टिमेन्ट नै क्रिएट गरेर आएको छ र अन्तिम आवरमा गएर तपाईँको चाहिँ 11.58 अङ्कको वृद्धि दर 0.44% चाहिँ वृद्धि आएको थियो, जसमध्ये तपाईँको चाहिँ आज 138 कम्पनीले कमाउन सफल भएका छन् अनि 95 कम्पनीले चाहिँ गुमाएका छन्। 11 कम्पनी चाहिँ अन्चेज अवस्थामा रहेका छन्। सर्वाधिक कारोबार भएको कम्पनीमा चाहिँ आज ESBL सर्किट लेभलमा कारोबार भएको कम्पनी इस्टर्न हाइड्रो लिमिटेड, आत्मनिर्भर लघुवित्त USHL अप्पर स्याङ हाइड्रो लिमिटेडले चाहिँ तपाईँको सर्किट लेभलमा कारोबार गरेका छन् भने सर्वाधिक गुमाउनेमा चाहिँ रावा, SLBBL, NICBF, KMCDB रहेका छन्। टप टर्नओभरमा CSDC, एनएलजी, एनएफएस रहेका छन्। टप भोल्युममा तपाईँको NSIF2, LSLPO, टप ट्रान्जेक्सनमा तपाईँको SRL अफि, CSDC, SRLI, NIFRA रहेका छन् है। यसरी सरस्वती हेर्दाखेरि नेप्सेको अबको मोमेन्टम कता भन्ने कुरा चाहिँ मैले हिजोको भिडियोमा तपाईँहरूलाई चाहिँ बारम्बार भन्ने गरेको छु। नेप्सेमा तपाईँको चाहिँ यो यदि फलिङ वेज चार्ट प्याटर्न चाहिँ भ्यालिड भएको भने नेप्से यहीँबाट फर्किनुपर्छ, जसरी मैले तपाईँलाई चाहिँ देखाएको छु त्यसरी नै मार्केट चाहिँ फर्किनुपर्छ। फलिङ वेज चार्ट प्याटर्न, फलिङ वेज चार्ट प्याटर्न मिनिङ भनेर चाहिँ हामीले चाहिँ गुगलमा पनि गएर चाहिँ सर्च गर्न सक्छौँ होइन। गुगलमा गएर सर्च गर्दाखेरि चाहिँ यसको मिनिङ के रहेछ भन्दाखेरि हिजोको भिडियोमा पनि मैले तपाईँलाई भनेको छु, A falling wedge pattern is seen as a bullish signal as it reflects that a signal sliding price is starting to lose momentum and that buyer are starting to move it to slow down the fall on as I अब तपाईँको चाहिँ बायरहरूले चाहिँ तल झर्नबाट चाहिँ रोक्छन् भनेर भनेको छ। यसको साधारण अर्थ बुझ्दाखेरि चाहिँ आजको सिनेरियो लगभग लगभग त्यस्तै अवस्थामा देखिएको छ र भोलि यदि मार्केट बढ्छ भने आजको हाई बिन्दु भनेको कति त भन्दाखेरि 2643 माथि गएर क्लोजिङ दिनुपर्छ। यदि भोलिको दिनमा 2643 भोलि र पर्सिको दिनमा अब आजको यो 2588 तल आएर चाहिँ क्लोजिङ दिँदैन वा भनौँ तपाईँको चाहिँ यो 18 सेप्टेम्बर 2024 तल आएर चाहिँ क्लोजिङ दिँदैन भने चाहिँ 2576 तल आएर क्लोजिङ दिँदैन भने चाहिँ मार्केटको एउटा बााउन्स ब्याक दिएर मार्केट फर्किन लाग्यो भने चाहिँ हामीले त्यस्तो सिनेरियो चाहिँ देख्छौँ भने होइन। तपाईँको चाहिँ यो 18 सेप्टेम्बर 2024 लो बिन्दु जुन चाहिँ तपाईँ कति छ त भन्दाखेरि 2551 वा क्लोजिङ बिन्दु 2576 तल आएर क्लोजिङ दियो भने मार्केटको जारी नै छ, यो एउटा सानो मोमेन्टम हो भने चाहिँ मलाई भन्न सकिन्छ। भोल्युमको आधारबाट भन्यो भने मार्केटमा त्यस्तो एग्रेसिभ बाई चाहिँ आइसकेको छैन। भोल्युम पनि तपाईँको चाहिँ डिक्रिजै छ, भोल्युम घट्दो दरमा छ होइन। यसरी सरस्वती आजको क्यान्डललाई मात्र हेर्दाखेरि चाहिँ तपाईँको रातो क्यान्डल भए पनि आज ग्रिनमा क्लोजिङ भएको छ मार्केट। किन त रातो क्यान्डल बनेको भन्दाखेरि चाहिँ तपाईँको ओपनिङ चाहिँ हाई थियो होइन, ओपनिङ 2601 चाहिँ ओपनिङ भएको थियो भने क्लोजिङ गएर चाहिँ 2588 गएर क्लोजिङ भएको छ होइन। तर हिजोको भन्दा आजको क्लोजिङ चाहिँ माथि छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ग्रिन क्यान्डल बन्नुपर्ने हो, तर रेड क्यान्डल बनेको छ। यसको अर्थ के हो त भन्दाखेरि ओपनिङ 2601 र क्लोजिङ 2588 भएको भएर रेड क्यान्डल बनेको हो, जसको अर्थ चाहिँ तपाईँको आजको मोमेन्टम हेर्दाखेरि चाहिँ मार्केट चाहिँ बुल स्टेटमा फर्किन लागेको के भनेर सिनेरियो देखिन्छ। यो प्याटर्नलाई चाहिँ हामीले भुल्नु भएन। यदि तपाईँको चाहिँ यो फलिङ वेज चार्ट प्याटर्नलाई चाहिँ भ्यालिड हुन्छ भने चाहिँ जस्तै तपाईँको मार्केट वृद्धि दर भएको थियो त्यसरी तपाईँको गिरावट एग्रेसिभ रूपमा गिरावट पनि आएको थियो, यसमा हामी हेर्न सकिन्छ। तर यो गिरावट जसरी तपाईँको सुरुवाती क्रममा चाहिँ यो 1 सेप्टेम्बर 2024 दिनसम्म घट्यो, त्यसरी नै वृद्धि दर तपाईँको चाहिँ यो 4 सेप्टेम्बर 2024 चाहिँ पुगेको थियो, जसरी झरेको त्यसरी गयो। र तपाईँको यो पहिलो गिरावट भन्दा दोस्रो गिरावट कम, दोस्रो भन्दा तेस्रो गिरावट कम, तेस्रो भन्दा चौथो गिरावट कम हुने सम्भावना चाहिँ
ज्यादा हुन्छ यदि यो फलिङ बेस ग्राड चार्ट प्याटर्न चाहिँ भ्यालिड भएको भने। र वृद्धि दर पनि तपाईँको यो लेभलसम्म पुगेपछि यदि यो लेभलभन्दा 2700 बिन्दुभन्दा माथि रहन्छ भने हामीले तत्कालको लागि चाहिँ तपाईँको 2859 को आसपास 10-11 पुग्छ भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सकिन्छ। जति पनि हामीले चाहिँ इन्डिकेटरको आधारमा एजम्सन गरिन्छ त्यो सबै एउटा चाहिँ अनुमान हो, इन्डिकेटरले दिएका कुराहरूमा हामीले अनुमान गर्ने गरिन्छ होइन। यो एउटा 100% एक्युरेसी चाहिँ कहीँ पनि हुँदैन, विभिन्न इन्डिकेटरहरू देखाएको आधारमा हामीले चाहिँ एउटा अनुमान गर्ने गरिन्छ होइन। इन्डिकेटरहरूले के भनेका छन्, इन्डिकेटरको कस्तो अवस्था छ भन्ने कुरा हो। यदि भोलिको दिनमा यो प्याटर्न चाहिँ भ्यालिड हुन्छ भने यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर बुझ्नुपर्छ है। अब फिबोनाचीबाट चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो लेभलबाट चाहिँ यसरी मार्केटमा यसरी हेर्दाखेरि चाहिँ फिबोनाचीमा यसरी लगाउँदाखेरि चाहिँ लपो लपो तपाईँको के भयो त भन्दाखेरि यो लेभलभन्दा पनि तल्लो लेभल कहाँबाट वृद्धि हुन सुरु गरेको थियो यहीबाट है। यहाँबाट हेर्दाखेरि चाहिँ मार्केटले चाहिँ तपाईँको 50%लाई चाहिँ इन्भ्यालिड गरेर 0.61 तपाईँको गोल्डन एरामा आएर चाहिँ एउटा सपोर्ट लिएको छ होइन। 0.61लाई चाहिँ हामीले चाहिँ एउटा गोल्डन एरा भनिन्छ फिबोनाचीको चाहिँ, जो गोल्डन एरा पार गरिसकेपछि 0.5 0.38 चाहिँ तपाईँको एउटा इम्पोर्टेन्ट रेसिस्टेन्टहरू हुन्छन्, जुन चाहिँ रेसिस्टेन्ट आज लगभग लगभग पार गर्न खोजेको जस्तो सिनायर देखिन्छ। यसको हाई बिन्दु कति थियो त आजको भने 2643, ट्याक्क तपाईँको यो फिबोनाचीको चाहिँ तपाईँको 0.5 हेऱ्यो भनेको चाहिँ कति छ त भन्दा 2642, लगभग लगभग आजको दिनमा 2642 माथि क्लोजिङ रहेको भए हामीले मार्केटको ट्रेन्ड अझ एग्रेसिभ रूपमा माथि बढ्छ भनेर चाहिँ एक्सेप्ट गर्न सक्थ्यो भने फिबोनाचीको तपाईँको 2642लाई जबसम्म पार गर्दैन 0.5%लाई तबसम्म हामीले चाहिँ मार्केटमा एउटा मुभ आउँछ भनेर चाहिँ तपाईँहरूको ठ्याक्कै भन्न चाहिँ गाह्रो छ है। आशा गरौँ भोलिको दिनमा यदि आजको यो हाईलाई चाहिँ ब्रेक गरेर वा फिबोनाचीको 0.5लाई ब्रेक गरेर चाहिँ माथि जान्छ भने मार्केटले चाहिँ तपाईँको 0.38 0.242 चाहिँ एउटा राम्रो मुभ लिएर चाहिँ माथि बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले आशा राख्न सक्छौँ। अहिलेको तत्कालको लागि फिबोनाचीको 0.61 चाहिँ एउटा स्ट्रङ सपोर्ट छ, बारम्बार यो लेभलमा आएका छन् र मार्केट पनि फर्किनु लागेको अवस्था देखेर देखिन्छ होइन। फलिङ वेजेस चार्ट प्याटर्नले पनि त्यही नै जनाएको छ है। फिबोनाची स्टिल के छ त भन्दाखेरि तपाईँको चाहिँ फिबोनाची एउटा एकदम एउटा सपोर्ट लेभलमा छ, मोमेन्टम एउटा अप्ट्रेन्डको के भने चाहिँ फिबोनाची रिट्रेसमेन्टले पनि देखाएको छ। बुलिङ्गर ब्यान्डको प्रोक्सिमिटीबाट चाहिँ अध्ययन गर्नुपर्दाखेरि बुलिङ्गर ब्यान्डको 3 ब्यान्डहरू चाहिँ तपाईँको झुकाएको अवस्थामा छएका छन्, तर लोअर ब्यान्डलाई चाहिँ टच गरेको अवस्था चाहिँ छैन। अहिले लोअर भन्दा केही अलिकति माथि नै क्यान्डलहरू फर्म भइरहेका छन्। यसको अर्थ के हुन्छ त भन्दाखेरि मार्केटको ट्रेन्ड माथि हो जान खोजेको भन्ने चाहिँ देखाइरहेको छ। तत्कालको लागि चाहिँ यसको फिबोनाची के अरे बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको रेसिस्टेन्स भनेको 2731 देखाएको छ, जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुन आउँछ। फिबोनाची स्टिल पोजिटिभमा छ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। पिभट पोइन्ट अनुसार चाहिँ यसको सपोर्ट बिन्दु सपोर्ट 1 जुन चाहिँ तपाईँको 2750-2770 रहेको थियो, 2570 यसलाई सपोर्ट लिएर चाहिँ माथि नै क्लोजिङ भइरहेको छ। तत्कालको लागि फिबोनाची अनुसार चाहिँ 2809 यसको चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्स छ भनेर देखाएको छ। मार्केटको वृद्धि हुँदै ज्ञान क्रममा चाहिँ यी विभिन्न तपाईँको चरणहरू चाहिँ पार गर्दै जानुपर्ने हुन्छ। तत्कालको लागि चाहिँ एउटा रेसिस्टेन्सको चाहिँ एउटा टार्गेट हामीले लिनुपर्ने यो लेभलमाबाट भने माथिको टार्गेट लिनुपर्ने अवस्थामा चाहिँ 2809 हामीले लिन्छौँ है। अब मुभिङ एभरेज 5 दिनको मुभिङ एभरेज वर्गबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेज चाहिँ पोजिटिभ छैन। मुभिङ एभरेज भन्दा तपाईँको स्टिल अहिले तलै क्लोजिङ दिइरहेको छ। मुभिङ एभरेज 5 दिनको चाहिँ 2614 छ, 2588 मार्क क्लोजिङ दिएको छ। आज यो 2614 माथि रहेको भए पनि भोलिको दिनमा मुभिङ एभरेजले पनि एउटा पोजिटिभ सेन्टिमेन्ट हाबी हुनु खोज्यो, सिग्नल दियो भनेर चाहिँ हामीले भन्थ्यौँ। स्टिल 5 दिनको मुभिङ एभरेजले चाहिँ सिग्नल दिइसकेको अवस्था पनि छैन। आरएसए मोमेन्टम हेर्दाखेरि चाहिँ आरएसए तपाईँको चाहिँ 40 आएर चाहिँ माथि मोमेन्टम माथि फर्केको छ, डाइभर्सन दिन खोजेको कि अनि सिनायर दिएको छ। आरएसएले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन खोजेको जस्तो सिनायर देखाएको छ। स्टिल आरएसए यतिकोलाई चाहिँ हामीले पोजिटिभ मान्न पर्ने हुन्छ है। म्याक्डीबाट हेर्नुपर्दाखेरि चाहिँ सिग्नल लाइन 0 आसपास आइपुगेको छ। यदि सिग्नल लाइन 0 भन्दा तल आएर क्लोजिङ दिन्छ भने जति पनि नेप्सेमा चाहिँ वृद्धि दर हुन्छ त्यो एउटा सेलिङ अपर्च्युनिटी हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ सिग्नल लाइनले चाहिँ सेल सिग्नल दिइसकेको अवस्था छैन, तर एमसिडी लाइन र तपाईँको हिस्टोग्रामले चाहिँ नेगेटिभ छन्। एउटा पोजिटिभ भनेको सिग्नल लाइन 0 माथि नै स्टिल रहनुलाई चाहिँ हामीले यसलाई पोजिटिभ मान्नुपर्ने हुन्छ। यही लेभलबाट मार्केट फर्किने जस्तो सिनारियो चाहिँ हिस्टोग्रामले पनि देखाएको छ। किन त भन्दाखेरि तपाईँको यो हिस्टोग्राम तपाईँको लाइट रेटमा फर्म भइरहेका छन् 2 दिनदेखि लगातार, यसलाई चाहिँ हामीले पोजिटिभ लिनु पर्नेछ है। समग्र रूपमा चाहिँ यसरी हेर्दा समग्र रूपमा चाहिँ एउटा इन्डिकेटरबाट पोजिटिभ भयो भने दुइटै इन्डिकेटर नेगेटिभ छ। समग्र रूपमा चाहिँ मार्केटको मोमेन्टम एउटा माथि फर्किन खोजेको यस्तो सिनेरियो देख्दाखेरि चाहिँ यसलाई पनि हामीले चाहिँ म्याक्डीलाई पनि हामीले चाहिँ पोजिटिभ रूपले सोच्नु पर्नेछ आजको दिनमा है। हेरौँ भोलिको दिनमा के हुन्छ यसको मोमेन्टम। स्ट्रेचिक आरएसए डाउन ट्रेन्ड छ, स्ट्रेचिक आरएसए नेगेटिभ सेन्टिमेन्ट छ भनेर देखाइरहेको छ। स्ट्रेचिक आरएसए त्यति पोजिटिभ देखिन्न।
एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युट नै छ एडीमा, तपाईँको त्यस्तो एउटा तपाईँको चाहिँ पोजिटिभ सेन्टिमेन्ट हाबी भएको अवस्था देखिँदैन। ए एडीमा चाहिँ डिस्ट्रिब्युट तपाईँको चाहिँ 14 अगस्त 2024 दिएको 14 डिस्ट्रिब्युट नै हाबी छ यसमा चाहिँ है। समरमा सरस्वती हेर्दाखेरि के देख्यो त नेप्सेमा भनेको एउटा आजको वृद्धि दरले चाहिँ 11 अङ्कको 12 लगभग 11 पोइन्ट तपाईँको 5 अङ्कको वृद्धि दरले चाहिँ नेप्सोमा एउटा अलिकति मोमेन्टमा आउनु खोजेको हो कि यस्तो सिनायर देखाएको छ। यद्यपि तपाईँको रेड क्यान्डल हाबी भएको बनेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ मार्केटको डाउन ट्रेन्ड हो भने चाहिँ हामीले चाहिँ भन्नु चाहिँ त्यति उचित हुँदैन है। हाइकनेसीबाट चाहिँ हेर्दाखेरि चाहिँ हाइकनेसीमा स्टिल तपाईँको बेरिस ट्रेन्ड नै छ भने चाहिँ हाइकनेसीले पोजिटिभ सेन्टिमेन्ट दिएको छैन। दोजी क्यान्डल पम्प भएको छ, यसले चाहिँ इनिसियल टाइपको क्यान्डल बनाएको छ आजको दिनमा चाहिँ, यो त्यति राम्रो चाहिँ होइन। भोलिको दिनमा मार्केट जे पनि हुनसक्छ, तल पनि आउन सक्छ, माथि पनि जान सक्छ भनेर देखाएको छ। यदि हाइकनेसी चाहिँ भ्यालिड भएको खण्डमा चाहिँ मार्केटको ट्रेन्ड तल हो, हाइकनेसी इन्भ्यालिड भएको खण्डमा चाहिँ मार्केट ट्रेन्ड अप माथि नै हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। दोजी क्यान्डल बनाएको भएर चाहिँ है समग्र रूपमा चाहिँ के देखियो त भन्दाखेरि नेप्सोमा एउटा ट्रेन आजको एउटा सानो एउटा वृद्धिहरूले चाहिँ आशा चाहिँ तपाईँको लगभग लगभग 2800 बिन्दुसम्म पुग्न सक्ने पोसिबिलिटी चाहिँ छ भनेर देखाएको छ। लगभग तपाईँको यो फलिङ वेस्ट चार्ट प्याटर्न चाहिँ एउटा के भयो त भन्दाखेरि भ्यालिडेको अवस्थामा चाहिँ हो कि भन्ने सिनारी चाहिँ आजको वृद्धि दर देखाएको छ। लगभग यो लेभलसम्म चाहिँ यो ट्रेन्ड अबको अवस्थामा के हुन्छ त भन्दाखेरि यही यदि यही ट्रेन्ड ट्रेन्ड लाइनभित्र चाहिँ मार्केट झर्ने र बढ्ने हुन्छ भने खासै त्यस्तो ठुलो मोमेन्टम वृद्धि पनि आउँदैन र खासै त्यस्तो त्यस्तो झर्ने पनि हुँदैन नेप्सेमा चाहिँ। तर इन्डिभिजुअल स्टक भने चाहिँ के हुन्छ त भन्दाखेरि झर्न पनि सक्छ, त्यसमा अलिकति सतर्क भएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। भर्खर रहेको अवस्थामा लगानी गर्दा अझै रहेका छन्, भोल्युमले त्यति पोजिटिभ सेन्टिमेन्ट दिएको छैन है। अब ब्याङ्किङ इन्डेक्समा चाहिँ के छ त हेर्न जाउँ। ब्याङ्किङ इन्डेक्समा चाहिँ आज पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि तपाईँको हिजोको भन्दा माथि नै ग्याप अप हुने धेरै क्लोजिङ भएको छ होइन। यसलाई त हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ। ब्याङ्किङमा आज तपाईँको चाहिँ लगभग लगभग 3 वर्ष जस्तो एउटा पोजिटिभ मोमेन्टम क्रिएट भइरहेको थियो, यसलाई चाहिँ हामीले पोजिटिभ लिएर अगाडि बढ्दै गर्दा यसको टार्गेट भनेको चाहिँ यो पहिलो एउटा रहेछ 4 सेप्टेम्बर 2024 हाई बिन्दु जुन चाहिँ 1615.87 बिन्दुलाई चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। तत्कालको हामीले यही टार्गेट राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि यो लेभल किनेको थियौँ भने यो लेभलसँग हामीले टार्गेट राखेर अगाडि बढ्नुपर्ने हुन्छ है। ब्याङ्किङमा आरएसए के छ, मोमेन्टम अपटेन छ, यसले चाहिँ पोजिटिभ सिग्नल दिइसकेको छ, डाइभर्जन पनि राम्रो भएको छ, मार्केट घट्दै आउँदा रहेछ। आरएसएको मोमेन्टम तपाईँको चाहिँ के भयो त भन्दाखेरि मार्केटको गिरावटसँग चाहिँ आरएसएले एउटा सानो डाइभर्जन दिन्छ भने यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ मान्नुपर्छ। मार्केट के अरे ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो एउटा मुभमेन्ट आउने जस्तो सिनारी क्रिएट भएको छ है। आरएसआई स्टिल पोजिटिभ छ। म्याकडी तपाईँको के छ त भन्दाखेरि अलिकति कप भएर माथि जान खोजेको छ, सिनियर लाइन तपाईँ 0 लाइनको आसपास आएको छ। हिस्टोग्राम लगातार तपाईँको चाहिँ 5 दिनदेखिबाट चाहिँ लाइट रेटमा चाहिँ पम्प भइरहेको छ, यसले पोजिटिभ सिग्नल दिनु खोजेको यस्तो सिनारी छ। म्याकडी पनि पोजिटिभ नै छ। आरएसआई स्ट्रेटेजिक आरएसआई के छ, स्ट्रेटेजिक आरएसआई पनि पोजिटिभ छ। तपाईँको सिग्नल लाइन के अरे एमएसिड लाइन र सिग्नल लाइन तपाईँको चाहिँ के छ त भन्दाखेरि क्रस गरेर माथि पुगिसकेको छ, बनाएर चाहिँ यसलाई हामीले पोजिटिभ लिनु परिन्छ। एडीबाट हेर्दाखेरि एडी के भन्दाखेरि त्यति राम्रो सेन्टिमेन्ट एडीमा छैन होइन, तर यो लेभलबाट जबसम्म तल झर्दैन तबसम्म हामीले त्यति नकारात्मक हामीले सोच्नु हुँदैन। स्टिल यसलाई चाहिँ हामीले पोजिटिभ नै मान्नुपर्ने हुन्छ है। समग्र रूपमा चाहिँ ब्याङ्किङ इन्डेक्स के भयो त भन्दाखेरि पोजिटिभ छ है। तपाईँको चाहिँ फाइनेन्स इन्डेक्सतिर जाउँ। फाइनेन्स इन्डेक्समा के छ, फाइनेन्सियलमा तपाईँको चाहिँ गिरावट आज पनि तपाईँको चाहिँ 5 अङ्कको गिरावट आएको छ। फाइनेन्स इन्डेक्स पनि लगभग लगभग गिरावट सकिएको हो कि अवस्थामा चाहिँ छ, यो लेभलभन्दा तल झर्न पनि सकेको छ कि सकेको छैन खासै होइन। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। आरएसआईको मोमेन्टम हेर्दाखेरि चाहिँ आरएसआई के छ त भन्दाखेरि मोमेन्टम 30-37 चाहिँ माथि फर्किनु खोजेको है सिनेरी देखिन्छ है। आरएसआई पनि तपाईँको खासै त्यस्तो पोजिटिभ त देखाएको छैन, तर हामीले यसलाई स्टिल अहिले पोजिटिभ मान्नुपर्छ। एमएसिडी चाहिँ नेगेटिभ, पुरा नेगेटिभ छ। तपाईँको डार्क रेडमा चाहिँ पम्प भएको छ, सिग्नल लाइनले 0 लाइनभन्दा तल आउँछ भने फाइनेन्समा एउटा अझ गिरावट र हाबी हुने सम्भावना चाहिँ प्रबल छ भनेर हामीले बुझ्छौँ। एडीबाट हेर्दाखेरि डिस्ट्रिब्युटमा छ, एडीमा पत्र -3.928 पुगेको, यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटै छ। यसमा चाहिँ क्लियर सेलहरू भ्यालिड छन्, भ्यालिड छन् भनेर हामीले बोल्नुपर्ने हुन्छ है। मार्केट बढ्दै गएको खण्डमा तत्काललाई फाइनेन्स इन्डेक्समा चाहिँ यो तपाईँको चाहिँ 12 सेप्टेम्बर 2024 हाई बिन्दु 3422 हामीले एउटा असिस्टेन्ट मान्न सकिन्छ, एउटा टार्गेट त्यहाँसम्म लिएर चाहिँ अगाडि बढ्न सकिन्छ फाइनेन्स इन्डेक्समा चाहिँ है। अब हाइड्रोमा चाहिँ कस्तो छ भने चाहिँ हामीले यसरी सर्छ हेर्दाखेरि चाहिँ हाइड्रोमा कस्तो छ मोमेन्टम, भोलिको दिनमा कस्तो आउन सक्ने सम्भावना छ, यसको सपोर्ट कहाँ हो, यसको रेसिस्टेन्स कहाँ हो भनेर भन्दाखेरि चाहिँ
लगभग लगभग थाइरोइडले चाहिँ एउटा सपोर्टको बिन्दुलाई चाहिँ यही नै मानेको कि वस्तु सिनेरियो देखेको छ, योभन्दा तलमा पनि घट्न सकेको छैन। यदि यो लेभलबाट तल घट्छ भने चाहिँ यो तपाईँको चाहिँ 16 जुलाई 2024 को हाई बिन्दु भनेको चाहिँ 2337 आउनुसम्म पोसिबिलिटी हाई हुन्छ। अहिले तत्कालहरूलाई चाहिँ यहाँ चाहिँ एउटा एक्युमुलेट भइरहेको अवस्था हो कि हाइड्रो पावर इन्डेक्समा भन्ने देखिन्छ। तत्काल हामीले मार्केट हाम्रो वृद्धि भएको खण्डमा चाहिँ हामीले चाहिँ यसको टार्गेट भनेको चाहिँ यो 2 सेप्टेम्बर 2024 को हाई बिन्दु 3515 सम्मको लागि चाहिँ हामीले राख्न सकिन्छ। आरएसएको स्थिति हेर्दाखेरि चाहिँ आरएसए यसको चाहिँ डाइभर्जन अवस्थामा चाहिँ मार्केट फर्किने अवस्थामा चाहिँ क्रिएट भइरहेको छ। आइरसले तपाईँको चाहिँ क्लियर एउटा मोमेन्टम देखाइसकेको छ, यसमा चाहिँ यो लेभलभन्दा चाहिँ यो लेभलभन्दा यो लेभल हाईबाट फर्किन खोजेको छ, यसलाई चाहिँ हामीले पोजिटिभ मान्न पर्नेछ। म्याकडी लगायत तपाईँको चाहिँ 5 दिनबाट तपाईँको चाहिँ के छ त भन्दाखेरि हिस्टोग्राम तपाईँको चाहिँ नेगेटिभ एरियामा लाइट रेटमा फर्म भइरहेको छन्। तर एउटा नेगेटिभबाट सेन्टिमेन्ट के छ भन्दाखेरि एमएसिड लाइन 0 लाइनबाट तल झरिसकेको छ, सिग्नल लाइन पनि 0 लाइनको आसपास ट्याक्क आएर चाहिँ क्लोजिङ दिएको छ। यदि भोलि यो दिनबाट भोलिको दिनबाट चाहिँ मार्केटले यहाँबाट बाउन्स ब्याक लिएर जान्छ भने चाहिँ म्याग्निट्युडले सिग्नल दिएको होइन हामीले बुझ्नुपर्ने हुन्छ। थप हामीले बाई गर्न सक्छौँ हाइड्रो पावर इन्डेक्स स्टेपहरू हो भने अब एडीबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि त्यति राम्रो सिनेरियो चाहिँ एडीबाट देखियो, तर स्टिल 40 स्टेबल भइरहेको छ। अरू तपाईँको 30 माइनसमा आइसकेका छन् इन्डेक्स पनि, हाइड्रो पावर चाहिँ इन्डेक्स चाहिँ तपाईँको एडीबाट चाहिँ पोजिटिभ हुन्छ, डिस्ट्रिब्युट भए पनि यसलाई हामीले पोजिटिभ नै लिनुपर्ने अवस्था देखिन्छ समग्र रूपमा चाहिँ। अब समग्र रूपमा चाहिँ मैले भनिहालेँ तपाईँलाई ब्याङ्किङ इन्डेक्स, फाइनेन्स इन्डेक्स र तपाईँको चाहिँ हाइड्रो पावर इन्डेक्समा चाहिँ राम्रो सबैभन्दा राम्रो कुन हुन भन्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले तत्कालको लागि राम्रो देखिन्छ होइन। ब्याङ्क एउटा मोमेन्टम आएको थियो, ब्याङ्कमा चाहिँ एउटा मोमेन्टम पछाडि चाहिँ एउटा फेरि पनि एउटा मोमेन्ट आउने अवस्थामा चाहिँ देखेको छ। जबसम्म ब्याङ्क बढ्दैन तबसम्म नेप्सी एभरेजमा चाहिँ अगाडि बढ्ने जस्तो सिनेरियो देखेन होइन। पछिल्लो पटक चाहिँ 2 बजे पछाडिको चाहिँ कारोबारमा चाहिँ तपाईँको चाहिँ ठुला ठुला तपाईँको कम्पनीबाट धेरै सेयरहरू फाल्ने गरेका छन् होइन। हाई क्यापबाट चाहिँ खेलाडीहरूले सेयर फालिदिएर चाहिँ मार्केटलाई तल गिराउँछ झार्ने क्रम चाहिँ एकदम जारी रहेको थियो र बिस्तारै बिस्तारै त्यो क्रम चाहिँ रोकिँदै गएको छ। र आजको दिनमा चाहिँ एउटा ब्याङ्किङ इन्डेक्समा पनि राम्रो एउटा चाहिँ सिनेरियो क्रिएट भएको भन्नाले हामीले यसलाई पोजिटिभ लिनुपर्ने हुन्छ। ब्याङ्कमा एउटा मुभको आवश्यकता पनि छ है। अब जाउँ तपाईँको सरस्वती हेर्दाखेरि चाहिँ एचडिएसपिसी आजको मोमेन्टम कस्तो छ, आज एचडिएसपीमा के हुन्छ हाइड्रो पावर इन्डेक्समा भनेर चाहिँ हामीले हेरौँ। एचडिएसपीमा आज तपाईँको चाहिँ 5 अङ्कको वृद्धि आएको छ होइन। लगभग लगभग तपाईँको चाहिँ आज के थियो त भन्दाखेरि एचडिएसपीमा हाई 221 पुगिसकेको थियो होइन। त्यस पछाडि फेरि तपाईँको आज 5 अङ्कको वृद्धिसहित तपाईँको क्लोजिङ दिएको छ, पोजिटिभ सिनेरियो चाहिँ हामीले यसलाई बुझ्नु पर्नेछ। हाइकेनेसीबाट हेर्दाखेरि चाहिँ हाइकेनेसीले 22 सिग्नल दिएको छ, तपाईँको एक दिन तपाईँको ग्रिन क्यान्डल, 2 दिन रेड क्यान्डल, आज रेड ग्रिन क्यान्डल बनाएको छ। यदि लगातार तपाईँको ग्रिन क्यान्डल बनाउँछ भने यसमा हामीले थप बाई गर्न सक्छौँ, सिग्नल यसलाई दिइसकेको छ होइन। यसको तत्कालको लागि चाहिँ हामीले टार्गेट कति राख्न सक्छौँ 240-242 सम्मको चाहिँ हामीले आसपास तपाईँको टार्गेटको लागि टार्गेट राख्न सक्छौँ। सपोर्टको बिन्दु यही 202 वा 200 आसपास हामीले एउटा स्ट्रङ सपोर्ट छ है, सपोर्ट भएर चाहिँ हामीले यसलाई लिनुपर्ने हुन्छ। आरएसआईको मोमेन्टम फर्किसकेको छ, आरएसआई माथि फर्किने क्रममा छ, आरएसआईले पोजिटिभ सिग्नल दिएको छ एचडिएसपिसीमा। तपाईँको म्याग्डीको अवस्था हेर्नु पर्दाखेरि म्याग्डीले तपाईँको चाहिँ त्यति राम्रो नराम्रो सेन्टिमेन्ट चाहिँ छ भनेर देखाएको छैन। अहिलेसम्म पनि 0 लाइनभन्दा माथि तपाईँको एमएसिड लाइन सिग्नल लाइन छन्, तर एमएसिड लाइन तपाईँको 0 लाइनको आसपास आइसकेको हुनाले अलिकति सतर्क हुनुपर्ने अवस्था छ। यदि मार्केटमा मोमेन्टम आउँछ 240-242 आसपास जुन हामीले सेल गर्दा बेटर हुन्छ जस्तो चाहिँ म्याग्डीले देखाएको छ। किन त भन्दाखेरि म्याग्डी र तपाईँ सिग्नल लाइन चाहिँ लगातार तपाईँको 0 लाइनको आसपास झर्ने क्रममा चाहिँ हो कि यस्तो सिनेरियो देखिन्छ। ग्याप चाहिँ उसको चाहिँ ज्यादा भएको हुनाले यस्तो अलिकति त्रसित हुनुपर्ने अवस्था चाहिँ म्याग्डीले सिग्नलको त्यो देखाउँछ है। अब एटीबाट हेर्दाखेरि एचडिएफसीमा डिस्ट्रिब्युट नै छ, डे ब्रिडमा इन्टरडेमा चाहिँ तपाईँले सेल गरौँ भनेर देखाएर छ, डिस्ट्रिब्युट नै हाबी छ एचडिएफसीमा भनेर देखाएको छ। हेरौँ भोलिको दिनमा 230-235 आसपास जान्छ, 200 आसपास तपाईँले किन्नु भएको छ भने खातामा भोलिको आजको दिन आउँछ भने तपाईँले त्यसलाई सेल गर्दाखेरि बेटर हुन्छ जस्तो चाहिँ सिनेरियो एचडिएफसीमा देखेको छ है। तत्कालको लागि सपोर्ट बिन्दु भनेको 200 र तपाईँको टार्गेट भनेको 242 तपाईँले एचडिएफसीमा राख्न सक्नुहुन्छ है। अपी पावर कम्पनी होइन एचडिसी एचपिसीबाट चाहिँ एचबी अपी पावरमा चाहिँ आज -1.10 अङ्कको गिरावट आएको छ। अपी पावरमा लगभग तपाईँको चाहिँ यो 307-307 आसपास चाहिँ तपाईँले एउटा स्ट्रङ बाईको रूपमा चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अपी पावर पनि एउटा राम्रो गिरावट आइसकेको छ। यदि तपाईँले यो लेभलमा किन्नु भएको छ भने तपाईँले तत्कालको लागि 359-60 टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सपोर्ट बिन्दु भनेको 310 र तपाईँको टार्गेट भनेको 360 आसपास तपाईँले राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ अपी पावर कम्पनीमा है। 5 दिनको मुभिङ एभरेज चाहिँ अपी पावरमा के छ त भन्दाखेरि 320 तपाईँको 5 दिनको मुभिङ एभरेज छ। यदि भोलिको दिनमा 5 दिनको मुभिङ एभरेजभन्दा माथि तपाईँको मार्केट रन सफल हुन्छ भने यसमा चाहिँ तपाईँको बाई गर्दाखेरि बेटर हुन्छ जस्तो सिनेरियो देखिन्छ। जबसम्म तपाईँको यो
12 सेप्टेम्बर 2024 को लो बिन्दु भनेको 310 भन्दा तल आएर क्लोजिङ थियो होइन, तपाईँसम्म आत्तिन पर्ने स्थिति यसमा छैन, यो बिन्दुलाई एउटा स्ट्रङ सपोर्टको रूपमा मानेर अगाडि बढेको छ। हेरौँ भोलिको दिनमा योभन्दा माथि सस्टेन हुन्छ भने तत्कालको लागि 360 को आसपास तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ मुभी एभरेजको माध्यमबाट है। अप्पी पावर एउटा राम्रो कम्पनी हो, डिभिडेन्ड 9-10% चाहिँ डिक्लेयर गरिसकेको छ होइन, तर आरएसआईको एमएकडीको अवस्थाबाट हेर्दाखेरि चाहिँ एमएसएड लाइन सिलिन्ड लाइन लगातार तपाईँको 0 रङको आसपास आएको छ, यसमा एउटा मुभमेन्ट आउँछ भने तपाईँले प्रफिट बुक गर्दाखेरि बेटर जस्तो देखिन्छ यसमा है। अप्पी पावर चाहिँ एमडिबी मितरी डेभलपमेन्ट ब्याङ्क मा जाउँ। मितरी डेभलपमेन्ट ब्याङ्क तपाईँको आज के भयो भन्दाखेरि लामो एउटा चाहिँ चर्कल भएको रहेछ, हाई भनेको त आज 705 पुगेको रहेछ, 645 क्लोजिदिएको छ। यदि त्यो लेभलमा किन्नु भएको थियो भने तपाईँले हिजोको अस्तिको दिनमा चाहिँ यो खातामा थियो भने आज सेल गर्नुभयो होला, त्यो बेटर वे थियो। त्यसको लागि चाहिँ लगातार तपाईँको चाहिँ यस्तो सिनेरियो देखिन्छ। यसको सपोर्ट बिन्दु भनेको तत्काल 579 आउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा छ होइन, आजको क्यान्डलले गर्दाखेरि चाहिँ होइन। यसले त्यस पछाडि तपाईँले टार्गेट भनेको चाहिँ यो तपाईँको चाहिँ 15 सेप्टेम्बर 2024 हाई बिन्दु 758 छ, तपाईँले चाहिँ पहिलो टार्गेट राखेर चाहिँ काम गर्न सक्नुहुन्छ। आरएसआई टोटल्ली नेगेटिभ छ, तल डाउन ट्रेन्डमा जब झरेको छ, एमएकडी पनि नेगेटिभ छ, एमसिड लाइनमा सिलिन्डरको ग्यापिङ एकदम ज्यादा छ, तपाईँको हिस्टोग्राम पनि नेगेटिभ छ, तपाईँको चाहिँ लाइट वेटमा चाहिँ हिस्टोग्रामहरू फर्म भइरहेको छन्, अझ किन्नलाई त्यति नआत्तिने परिस्थिति छैन। यसमा चाहिँ तपाईँको हिस्टोचाइस पनि नेगेटिभ छ, पोजिटिभ यसमा सिनेरियो छैन। तत्काललाई हेर्दाखेरि चाहिँ यो लेभलभन्दा भन्दा पनि तपाईँको यो 600 आसपास यदि आउँछ भने तपाईँले बेस्ट बाई गर्नुहोला, होइन भने तत्काललाई चाहिँ यदि यहाँबाट मुभमेन्ट लिएर भने यसमा किनिसक्नु भएको छ भने यो एरियातिर तपाईँले टार्गेट आएर अगाडि बढ्दाखेरि बेटर हुन्छ। सपोर्ट भनेको यसको 600 आसपास, तपाईँको टार्गेट भनेको यसको कति भन्दाखेरि 559 के अरे 759-60 आसपास तपाईँले राख्न सक्नुहुन्छ मितरी डेभलपमेन्ट ब्याङ्कलाई। एसएपिडिबिएलमा चाहिँ के देख्यो त भन्दाखेरि आज पनि तपाईँको एसएपिडिबिएलमा रेड क्यान्डल बने पनि तपाईँको 9 अङ्कको वृद्धि आएको छ, 2 महिना जस्तो तपाईँको चाहिँ लगभग नेगेटिभ सिनेरियोमा थियो तर लास्टमा अन्त्यमा 9 अङ्कको वृद्धि त आएको छ। यसको सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 474 यसको तत्कालको सपोर्ट छ भने यसको रेसिस्टेन्स एउटा टार्गेट भनेको 597 छ, तपाईँले राखेर अगाडि बढ्न सक्नुहुन्छ। आरएसआईको कुरा गर्नु पर्दाखेरि आरएसआईको मुभमेन्ट चाहिँ डाइभर्सन हुन खोजेको यस्तो सिनेरियो देखिन्छ, फर्किन खोजेको यस्तो सिनेरियो देखिन्छ, स्टिल आजको कारोबारबाट हेर्दाखेरि आरएसआई पोजिटिभ छ होइन। तपाईँको म्याग्डीबाट हेर्दाखेरि टोटल नेगेटिभ, म्याग्डीमा तपाईँको लामो तपाईँको हिस्टोग्राम बनिरहेको छ, लामो तपाईँको रेड डार्क रेडमा म्याग्डी टोटल नेगेटिभ देखिरहेको छ। तपाईँको आरएसआईको स्ट्रेचिङ आरएसआई चाहिँ अलिकति हुक बनाएर माथि बढ्न खोज्यो कि भनेर चाहिँ अलिकति आशाहरू दिएका छन्। स्ट्रेचिङ आरएसआई पोजिटिभ सिनेरियो दिन खोजेको यस्तो देखिन्छ। एडीबाट हेर्दाखेरि एडी चाहिँ तपाईँको एक्मिरर भन्दा पनि डिस्ट्रिब्युटर चाहिँ जोनमा छ भने चाहिँ हामीले बुझ्न सक्छौँ। यसको तत्काल सपोर्ट भनेको चाहिँ यो 473 को आसपास, तपाईँको चाहिँ यो 470-480 भइसकेको आसपास तपाईँले चाहिँ सपोर्ट बिन्दु मान्न सक्नुहुन्छ भने टार्गेट भनेको चाहिँ 596-600 आसपास तपाईँले राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ एसपिडिबिएलमा है। अब जेबिपिएलमा जाउँ। ज्योति विकास ब्याङ्कमा आज +2 अङ्कको वृद्धि दर आएको छ, लगभग लगभग पनि सपोर्टको लेभल चाहिँ तयार गरिसकेको हो कि जस्तो सिनेरियो देखिन्छ। यदि यो लेभलबाट मार्केट बाउन्स ब्याक हुन्छ भने तत्काललाई हामीले टार्गेट 376 आसपास चाहिँ हामीले राख्न सक्छौँ होइन। अब आरएसआईको कुरा गर्नु पर्दाखेरि आरएसआईमा तपाईँको चाहिँ हल्का तपाईँको वृद्धि दर आउन खोजेको हो, आरएसआई फर्किन खोजेको यस्तो सिनेरियो देखिन्छ, माथि फर्किन खोजेको छ, आरएसआई स्टिल पोजिटिभ छ भनेर हामी पनि सक्छौँ। अब तपाईँको चाहिँ म्याग्डीको अवस्था हेर्दाखेरि 0 लाइनमा तपाईँको सिग्नल लाइन पनि आएको छ, यदि 0 लाइनभन्दा तल सिग्नल लाइन आउँछ भने टोटल्ली यसमा चाहिँ तपाईँको चाहिँ एउटा मुभ आउँछ भने त्यो चाहिँ एउटा सेलिङ अपर्च्युनिटी पुग्नुपर्ने हुन्छ। यदि होइन यही लेभलबाट चाहिँ तपाईँको एमएसिडी र तपाईँको सिग्नल लाइन चाहिँ माथि फर्किन खोज्छन् भने त्यसलाई हामीले बेस्ट भएको अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। एउटा सानो सिग्नल भनेको चाहिँ 0 लाइनभन्दा तल हिस्टोग्राम तपाईँको लाइट रेडमा फर्म हुनुलाई एउटा पोजिटिभ सिग्नल मानिन्छ भने, तपाईँको यदि यो सिग्नल लाइन चाहिँ 0 लाइनभन्दा तल भोलिको दिनमा आउँछ भने त्यसलाई हामीले नेगेटिभ हुन्छ। स्टिल आरएसआई चाहिँ म्याग्डी चाहिँ के भयो त भन्दाखेरि 50-50 अवस्थामा चाहिँ रहेको छ। स्ट्रेचिङ आरएसआई तपाईँको के छ त डाउन ट्रेन्डमा छ, स्ट्रक्चरले सिग्नल दिइसकेको छैन, तपाईँको चाहिँ एडीबाट हेर्दाखेरि डिस्ट्रिब्युट नै छ, 1 मिनटभन्दा डिस्ट्रिब्युट बढी छ ज्योति विकास ब्याङ्क भनेर चाहिँ बुझिन्छ। 5 दिनको मुभिङ एभरेज गर्दाखेरि 5 दिनको मुभिङ एभरेज भन्दा पनि तल त यसले चाहिँ स्टिल क्लोजिङ दिएको होला, त्यति राम्रो सिनेरियो चाहिँ यसमा क्रिएट भएको अवस्था छैन। तर यदि यो लेभलतिर किन्नु भएको थियो भने तत्कालको लागि तपाईँले चाहिँ टार्गेट 370-380 गरेर टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ ज्योति विकास ब्याङ्कमा। निफ्रा
अब नेफ्रामा तपाईँको आज 2.90 अङ्कको लगभग 3 अङ्कको वृद्धि दर आएको छ। नेफ्राले नेफ्राले पनि एउटा सपोर्टको बिन्दु तय गरिसकेको, यही नै एउटा सपोर्ट हो कि भने जस्तो एउटा फुल स्टप लगाइसकेको अवस्था हो कि भनेर देखेको छ नेफ्राले। यदि यो लेभल त्यो किन्नु भएको थियो भने तत्काल तपाईँलाई तपाईँले 316 आसपास तपाईँले चाहिँ एउटा टार्गेट राखेर चाहिँ बेच्न के अरे अगाडि बढ्न सक्नुहुन्छ होइन। आरएसए तपाईँको मोमेन्टम डाइभर्सन भएर चाहिँ माथि फर्किनु खोजेको छ, आरएसए डाइभर्सन अफ ट्रेन्डमा छ होइन। तपाईँको म्याकडीले के तनासो त भन्दाखेरि तपाईँको चाहिँ पोजिटिभ सिग्नल दिन खोजेको कि लगातार 5-7 दिन तपाईँको चाहिँ 0 लाइनभन्दा तल हिस्टोग्राम फर्म भए पनि त्यो एउटा लाइट फेड क्यान्डलमा बारमा फर्म भएको हुनाले यसलाई हामीले पोजिटिभ मान्नु पर्छ। तर 0 लाइन सिग्नल लाइन 0 लाइनको आसपास आउन खोजेको छ। यदि 0 लाइनभन्दा तल सिग्नल लाइनको क्लोजिङ दिन्छ भने त्यसलाई हामीले चाहिँ माथि बढ्दै जाँदाखेरि चाहिँ हामीले यसलाई सेलिङ अपर्चुनिटीको रूपमा लिनुपर्ने हुन्छ। तत्काल यसको सपोर्ट बिन्दु भनेको चाहिँ 268 रह्यो भने टार्गेट भनेको के हो त भन्दा 315 टार्गेट राख्न सक्यो निद्रामा। एनआरआइसीमा तपाईँको लगभग अहिले सपोर्टको बिन्दु तय गरिसकेको अवस्था छ। तत्काललाई तपाईँको यो सपोर्ट बिन्दु 283 एउटा सपोर्ट बिन्दु भयो भने टार्गेट भनेको चाहिँ एउटा हामीले 487 आसपास हामीले 100 अङ्कको वृद्धि दरलाई हामीले एउटा टार्गेट लिएर अगाडि बढ्न सक्छौँ। आरएसएको अवस्था हेर्दाखेरि चाहिँ आरएसएमा तपाईँको डाइभर्जन हुन खोजेको सिनेरियो देखिन्छ है, पोजिटिभ छ। अब तपाईँको म्याग्डी तपाईँको टोटल नेगेटिभ भइसकेको छ, म्याग्डीमा त्यस्तो मोमेन्टम देखिसकेको छ, नेगेटिभ नै छ। अब एडीबाट हेर्दाखेरि एडीमा तपाईँको डिस्ट्रिब्युट नै भइरहेको छ भनेर देखाएर चाहिँ एडी पनि त्यति पोजिटिभ छैन। तर तपाईँले चाहिँ यो लेभलमा किन्नु भएको थियो भने सर्ट टर्म ट्रेडको लागि चाहिँ तपाईँको यो 886 टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनआरआइसीमा है। एनआरएममा तपाईँको आज प्लस 5 अङ्कको वृद्धि दर आएको छ। लगभग तपाईँको यो लेभलबाट मार्केट झरेको छ। यदि यो लेभलबाट मार्केट झर्छ अझ पनि गिरावट आउँछ भने तपाईँको यसको सपोर्टको बिन्दु भने कहाँ त 415-400 आसपास आउँछ भने पोसिबिलिटी छ। यसलाई पिभट पोइन्टबाट चाहिँ निकालेर हेर्दाखेरि चाहिँ पी लाइन तपाईँको चाहिँ 400 सपोर्ट वान भनेको चाहिँ 439 रहेछ भने 444 क्लोजिङ दिएको छ। यो पोजिटिभ पार्ट हो यसको चाहिँ। यदि यो लेभलबाट मार्केट फर्किन्छ भने तत्कालको लागि हामी टार्गेट चाहिँ 510 एउटा टार्गेट राखेर अगाडि बढ्न सक्छौँ एनआरएममा। होइन भने मार्केटको गिरावट जाइरह्यो भने सपोर्ट भनेको यसको 379-400 आसपास छ होइन, यसको टार्गेट भनेको 510 भनेर पिभट पनि देखाएको छ है एनआरएममा चाहिँ। त्यही नै हो। अब बिएनएससीमा लगभग लगभग तपाईँको यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टमा बारम्बार यो लेभलबाट मार्केट फर्किरहेको छ, यहाँसम्म पुगेको रहेछ। अस्तिको दिनमा तपाईँको यो 15 सेप्टेम्बर 2024 दिनमा बिएनएससीले एउटा सपोर्टको बिन्दु तय गरिसकेको के अवस्था सिनेरियोले देखाएको छ। तत्कालको लागि हामीले यो लेभलमा चाहिँ हामीले किनेको थियौँ, त्यो 514-20 आसपास हामीले किनेको थियौँ भने टार्गेट हामीले तत्कालको लागि चाहिँ 620 आसपास हामीले राख्न सक्छौँ है बिएनएससीमा चाहिँ है। अब यति नै हो, समग्र रूपमा चाहिँ नेप्समा एउटा मोमेन्टम क्रिएट हुन खोजेको हो कि भने यस्तो सिनेरियो चाहिँ यो तपाईँको फरिङ वेज चार्ट प्याटर्नले देखाएको छ। आजको मोमेन्टमबाट हेर्दाखेरि चाहिँ यो नै तपाईँको आजको बटम लाइन हो कि भन्ने सिनेरियो देखिन्छ। आशा गरौँ भोलिको दिनमा मार्केट यसलाई यदि यो फरिङ वेज चार्ट प्याटर्नलाई भेटेड हुन्छ भने चाहिँ मार्केट यो लेभलबाट चाहिँ लगभग लगभग तपाईँको 2850-60 आसपास मार्केट पुग्छ भन्ने आशा राख्न सकिन्छ दसैँभन्दा अगाडि। होइन भने यदि यो चार्ट प्याटर्न चाहिँ इन्भ्यालिड हुन्छ भने चाहिँ फेरि पनि मार्केटको एउटा गिरावट जारी नै रहन्छ। मार्केटले लगभग लगभग तपाईँको यो 2490 आसपास आउन सक्ने एउटा सिनारियो चाहिँ क्रिएट भएको छ है। हस् त, यो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको हो, यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ यही भिडियोको कमेन्टमा गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने भोलिको दिनमा मैले चाहिँ मेरो कमी कमजोरी सुधार्नेछु, मौका पाउनेछु होइन। कुन कुन स्क्रिप्टको बारेमा तपाईँहरूलाई चाहिँ भिडियो बनाउनु मन छ होइन, त्यो स्क्रिप्टको बारेमा तपाईँले चाहिँ कमेन्ट मार्फत तपाईँ जनाइदिनु भयो भने भोलि तपाईँले गरेको कमेन्ट नामसहित तपाईँले चाहिँ यो भिडियोमा तपाईँको चाहिँ स्क्रिप्ट बारेमा पूर्ण धन जानकारी ल्याउनेछु भन्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।